नमस्ते दर्शकबिन, पवित्र निटिङ्समा फेरि तपाईहरुलाई स्वागत छ। तपाईको दिदी फेरि तपाईको सामु उपस्थित भइसके। यो डिजाइन साह्रै मन परेर चाहिँ मैले यो डिजाइन लिएर आएको छु। आशा छ कि तपाईहरुलाई नि मन पर्छ भनेर। यो एकदम सजिलो पनि छ, एकदम लुलो नरम खालको डिजाइन पनि छ। लेडिजमा, नानीहरुको स्वेटरमा पनि हुन्छ, हाफ स्वेटरमा हुन्छ, फुल स्वेटरमा हुन्छ। दामी देख्छ। हाइनेकमा मेन हाइनेकमा चाहिँ राम्रो देख्ने रहेछ। म हाइनेक बनाउने छु अब समय मिलाएर अनि देखाउने छु। एकदम सजिलो छ। यो 6 घर सुल्टा, 1 घर उल्टा, 6 घर सुल्टाको सुल्टामा चाहिँ यहाँ 2 घरमा डिजाइन हाल्नुपर्छ। म तपाईहरुलाई देखाउने छु। अहिले हेर्दिनु होला। म यतिसम्म मात्रै देखाउने छु। 22 घरको डिजाइन तपाईहरुको लागि चाहिँ कम्ती काँटामा घर हालेर चाहिँ देखाउने छु। हेर्दिनुस् होला साथी हो मैले यो घर हालेर यो एक काँटा पनि बुनिसकेको छु। हेर्दिनुस् होला। मैले यसमा 22 घर हाले। कति हाले? 4 एकम 4, 4 2 8, 4 3 12, 4 4 16, 4 5 20, 21 22 घर हालिसकेको छु। हेर्दिनुस् होला। एकदम सजिलो छ अनि राम्रो पनि छ डिजाइन। यो 1 घर थुते मैले अनि यो 1 घर यो सुल्टा बुन्यो। 1 2 घर सुल्टा बुन्यो अनि फेरि यसलाई यस्तो गरेर 2 काँटा यसरी बुन्नुहोस्। यस्तो यो बुन्यो, फेरि यसरी ल्याए, फेरि एक फनको यसरी घुमाउनुहोस् अनि फेरि 1 2 यसपछि सुल्टा बुन्नुहोस्। फेरि आफूतिर फर्कायो यसलाई उल्टा बनाउनुहोस् यसरी अनि फेरि यसरी 1 2 अनि फेरि यसलाई नि सिधै सुल्टा लगेर यस्तो गरेर यस्तो 2 फनको घुमाउनुहोस् अनि फेरि यसरी लानुहोस्। 1 2 बुन्यो अनि फेरि आफूतिर धागो ल्यायो अनि उल्टा फेरि 1 घर उल्टा, फेरि उतापट्टि धागो लग्यो, फेरि सुल्टा 1 2 अनि यो पनि सुल्टै हो अनि यसरी लानुहोस्। यसरी अनि 1 2 यसरी अनि यो लास्टको माउ घर यसरी बनाउनुहोस्, बुन्नुहोस् अनि यो माउ घर भयो। माउ घर भएपछि यो उल्टामा उल्टै यसरी 1 2 घर बुन्नुहोस् अनि यो घुमाको हामीले घुमाको यसरी निस्केर यो छोड्दिनुहोस्। यतिकै छोड्दिनु, नबुन्नुहोस्, स्लिप गरिदिनुहोस्। 1 2 2 भयो अनि यतापट्टि उल्टा भएकोलाई उतापट्टि धागो फर्काएर सुल्टा बुनिदिनुहोस् यसरी अनि आफूतिर धागो ल्यायो, फेरि यसरी उल्टा 1 2 उल्टा अनि यो अघि डबल बुनेकोमा घुमाकोमा यसलाई स्लिप गरिदिनुहोस् यो यसरी अनि 1 2 अनि यो उतापट्टि उल्टा थियो, यताबाट सुल्टा यसरी सुल्टा बनाइदिनुहोस् 1 घर अनि 1 2 अनि यसलाई स्लिप, यसलाई यसरी नबुनिकन लानुहोस्। 1 2 अनि यो माउ घर लास्टको यस्तो। अब कसो गर्नुपर्छ भने साथी हो, यसलाई यो माउ घरलाई निकाल्यो अनि यो अघि यो स्लिप गरेको घरलाई यस्तो आउँछ। यसरी बुन्यो अनि यो 1 2 यसरी आउँछ अनि फेरि यता पछाडिबाट यसरी लानुहोस् 2 घर। काँटा पनि भुत्ते भएर नि यताबाट यो अगाडिकोलाई यसरी लानुहोस् अनि यसरी बुन्नुहोस् 1 2 अनि यसलाई पनि यसरी यस्तो हुन्छ अनि उल्टामा उल्टै बुन्नुहोस्। 1 घर उल्टा छ यहाँ। उतापट्टि धागो फर्काउनुहोस्। यो अघि स्लिप गरेको घर हो यो। यस्तो गरेर 1 2 यो 3 हुन्छ यसरी अनि यतै पछाडिबाट यो 2 घर यो दाहिने काँटा पनि ल्याउनुहोस् यसरी अनि यसलाई यस्तो थुतेर यसलाई यसरी टिप्नुहोस्
अनि यो पनि अघि 3 बुन्यो भने यो पनि 1 2 3 यो 6 घरको बुटा लाएर 6 घरको डिजाइन हो यो बुटा हो। अनि आफूतिर यसरी उल्टा अनि त्यसरी नै हो। यो बीचको अघि स्लिप गरेको धागो हो यो घर हो यो। अनि यस्तो गरेर लानुपर्छ। यसरी यो पछाडिबाट दाहिने काँटाले तपाईँलाई अप्ठ्यारो लाग्यो भने यसरी पनि लानुहोस्, यस्तो गर्नुहोस्। अनि यताबाट यसरी अब यतापट्टि फर्किँदाखेरि उल्टामा उल्टै एक घर सुल्टा हुन्छ। यो माउ घर भयो। यसलाई थुत्यो अनि यसलाई 6 घर बुन्यो। 1 2 3 4 5 6 घर उल्टा। मैले अघि भनिसकेको छु यो 6 घरको डिजाइन हो साथी हो। अनि यो सुल्टा उताबाट उल्टा भएकोमा यताबाट जाँदाखेरि सुल्टा हुन्छ एक घर। अनि आफूतिर धागो फर्कायो फेरि 6 घर। 1 2 3 4 5 6 घर उल्टा। अनि उतापट्टि धागो फर्कायो यो सुल्टा देखिरहेछ सुल्टा एक घर। अनि यतापट्टि फर्कायो 6 घर उल्टा। 1 2 3 4 5 6 घर। अनि यो माउ घर भयो। यसरी हेर्नुहोस् यसरी बुटा हुँदै जान्छ। अब फेरि त्यही हो तरिका चाहिँ मैले यहाँ सुरुमा सिकाएको त्यही हो साथी हो। एक घर यो माउ घर निकाल्यो। तपाईँले निकाल्दा पनि हुन्छ, बुन्नु मन लाग्यो भने बुन्दा पनि हुन्छ, तपाईँको खुसी हो। मैले निकालेँ। अनि यसरी एक घर 1 2 घर बुने। अनि अब यो अर्को घर सुल्टालाई यस्तो ल्याएँ। यस्तै सुरुमा मैले गरेको थिएँ त्यस्तै हो यस्तै। अनि फेरि 1 2 गरे सुल्टा। अब आफूतिर धागो फर्कायो एक घर उल्टा यसरी 1 2 1 2 यसरी लानुहोस्। अनि फेरि 1 2 यसरी अब यो 2 घर बुन्नुहोस्। 1 2 यस्तो गरेर यो उल्टामा उल्टै आफूतिर धागो फर्कायो उल्टामा उल्टै 1 2 यसलाई यस्तो गर्यो फेरि यसरी बुन्यो। अनि फेरि धागो यस्तो गर्यो यस्तो गर्यो 1 2 यो माउ घर। अब उल्टामा उल्टै सुल्टामा सुल्टा हेर्नुहोस्। यो घर थुते माउ घर 6 घर 1 2 2 बुन्यो। फेरि यो स्लिप गरिदिनुपर्छ अघि म बटारेको घर 2 1 2 अनि उताबाट धागो गऱ्यो सुल्टामा सुल्टै बुन्यो। आफूतिर धागो लियो 1 2 यो स्लिप यो बुन्नु मिल्दैन यो स्लिप 1 2 उतापट्टि धागो गऱ्यो सुल्टा। यो 2 घर बुन्यो फेरि यसरी 1 2 घर बुन्यो। फेरि यसलाई स्लिप 1 2 यो माउ घर। त्यस्तै हो साथीहरूले बुझ्नु हुँदैछ होला। या अब 2 घर यहाँ 1 2 सुल्टा छ भने यो अघि स्लिप गरेको थुतेको घर यसरी लानुपर्छ। यसो गर्दै अब यो दुईटा या पछाडिबाट नलग्यो भने तपाईँलाई अप्ठ्यारो लाग्यो भने यसरी थुत्दिनुहोस्। अनि यसलाई यसरी लानुहोस् यसरी। अनि उल्टै बुन्नुहोस् एक घर। उतापट्टि फर्क्यो तपाईँलाई अघि सिकाएको जस्तो अप्ठ्यारो लाग्छ भने यस्तो गर्नुहोस्।
यस्तो हो, यस्तो गरेर अनि यता लानुहोस्। 1 2 3 अनि यसरी लानुहोस् पछाडि। यस्तो हुँदै जान्छ साथी। हेर्नुहोस् पात पात मसिनो पात भएको डिजाइन हो यो, राम्रो देख्छ। यसरी लानुहोस्। उल्टामा यसरी लानुहोस्। यस्तो हुन्छ हेर्नुहोस् साथी हो, कस्तो राम्रो भयो। सानो सानो पात भएको जस्तो डिजाइन चिटिक्क परेको। तपाईहरुले पक्कै पनि बुझ्नुभयो होला। यो दुईटा बुन्यो सुल्टा, अनि यो बीचकोलाई यस्तो ल्यायो, यस्तो ल्यायो। फेरि पनि देखाउन चाहे एकचोटि। यस्तो ल्यायो यसरी, अनि फेरि 1 2 अनि आफूतिर धागो फर्काई उल्टामा उल्टाई 1 2 घर बुन्यो, अनि यसलाई यस्तो ल्यायो, अनि यसलाई पनि बुन्यो 1 2 1 2 1 2 लास्टको माउ भयो। कस्तो राम्रो भयो। अनि यसलाई थुत्यो, अनि 1 घर 2 घर बुन्यो, अनि यसलाई स्लिप, यसलाई पनि स्लिप। यो 1 यो 2 बुन्यो, अनि उतापट्टि धागो फर्काए। सिधामा सिधै देखिराख्नु भएको छ, उल्टामा यस्तो हुन्छ। 1 2 1 2 स्लिप गर्थ्यो। यो 2 बुन्यो, उतापट्टि धागो गऱ्यो, सुल्टा बनायो, अनि यो 2 घर फेरि बुन्यो 1 2 अनि 1 2 स्लिप गऱ्यो, 1 2 बुन्यो, अनि लास्टकोलाई पनि बुनिदियो यसरी। अनि यो अब यो 2 घर सुल्टा छ। अब यस बीचकोलाई यसरी ल्यायो। यस्तै हो सबै तरिका चाहिँ। मैले जराबाट थालेको जस्तो तरिका यही सेम हो साथी हो। यसरी अनि आफूतिर धागोले उल्टामा उल्टै बनाउनु पर्छ। उतापट्टि धागो फर्कायो, अनि यो बीचकोलाई यस्तो पछाडिकोलाई मलाई चाहिँ यस्तै सजिलो लाग्छ साथी हो। यसरी नै गर्छु, यसरी नै बिन्छु मैले पनि। उल्टा यस्तरी डिजाइन हुँदै जान्छ साथीहरु। हेर्नुहोस् कस्तो राम्रो भयो। मसिनो पातवाला डिजाइन। पक्कै पनि मलाई एकदम आशा छ कि तपाईहरुले मन पराउनु भयो भनेर मलाई आशा छ। अनि
मन पर्यो भने सेयर गर्नुहोस् साथीभाइहरूलाई पनि मलाई मन पर्यो मैले तपाईँहरूलाई सिकाएँ तपाईँहरूलाई मन पर्यो भने सेयर गर्नुहोस् लाइक पनि गरिदिनुहोस् सब्सक्राइब पनि गरिदिनुहोस् होला जसले नयाँ सिक्नु जोइन हुनुभएको छ साथीहरू उहाँले पनि सेयर गरिदिनु नबिर्सिनु होला सब्सक्राइब गरिदिनु होला बेल बटनलाई प्रेस गरिदिनुहोस् होला म तपाईको दिदी यही बिदा चाहन्छु हस्त नमस्कार हेरिदिनु भएकोमा बहुत एकदम धन्यवाद छ थ्याङ्क यू सो मच